प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि अब केही दिन मात्रै बाँकी छ यस्तोमा राजनीतिक दल कार्यकर्ता तथा प्रतिनिधिहरूको चुनावी गतिविधि र उनीहरूप्रतिको जनताको धारणा के कस्तो छ भन्नेबारे बुझ्नका लागि हामी यति बेला पाटनको भित्री बस्तीहरूमा जाँदैछौँ जति पनि तपाईँको यो धार्मिक सम्बन्धी सम्पदाहरू अनि गुठीको चाहिँ जुन चाहिँ गुठी घरहरू त्यो चाहिँ अहिलेको स्थानीय सरकार या नेपाल सरकारले त्यसलाई चाहिँ व्यवस्थित गरेर एउटा चाहिँ भाषा एउटा संस्कृति एउटा देशको पहिचानलाई चाहिँ बचाएर चाहिँ उहाँले चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ भव चा। छैन अहिलेसम्म कसैले केही पनि गरेन कसैले पनि कति पार्टी आए कति उम्मेदवार आए कसैले आज आजसम्म यहाँदेखि अघिको अहिलेसम्म के पनि गरेका छैन कसैले के पनि भएको छैन लेपट्टिको जग्गा यो कान्ति राजपक्षहरूको तिनीहरू नै केही बनेको छैन त्यत्रो वर्ष भइसक्यो होइन अब हिसाब गर्नु थियो चाहिँ दसैँ कालीबाट चाहिँ हामी बिरगन्जा जाने पऱ्यो त्यतिपट्टि अझै बाटो बन्न सकेको छैन अब खोकनामा तपाईँ जहिले पनि कजिङ्गल भइरहेको छ होइन अब त्यो समाधान गरेर चाँडै चाहिँ बाटो खोल्दैदेखि सबै जनताहरूलाई सुविधा हुन्थ्यो होइन त्यति नै हो तपाईँको मैले भने को के अरे उठ्नु भएको छ होइन चुनावमा त्यो चाहिँ हामीले चिन्न सकेन नि त अब त्यति धेरै नलेज सबैजना बिजी हुनुहुन्छ अहिलेको समयमा अनि बिजी भएको कारणले को को उठ्नु भएको छ राम्रो नराम्रो त्यो प्रतिनिधिहरू पनि छान्न चाहिँ पाएन अब थोरै मात्रामा गरेको भए चाहिँ राम्रो हुन्थ्यो पहिला अब धेरै त्यस्तो फालिने गरी बाटो बाटोमा त्यस्तो गरिन्थ्यो भने त्यस्तो नगरिकन ताल्ने होइन ठाउँ ठाउँमा त्यस्तो गरेको भए चाहिँ हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ हाम्रो एक भोटले गर्दा कुनै व्यक्तिहरूले राम्रो गर्छु भन्ने सोच्नेहरूले चाहिँ जित्न सक्नुहुन्छ कि भन्ने आशले निर्वाचन लक्षित गतिविधि के कस्ता भएका छन् र यहाँका जनताले आफ्नो प्रतिनिधिप्रति कस्ता खालका धारणा राखेका छन् भन्ने प्रतिक्रिया लिनका लागि आज हामी पाटनका केही भित्री बस्तीहरूमा आइपुगेका थियौँ र यस क्रममा केहीले जुन जोगी आए पनि कानै चिरेको भन्ने जस्ता प्रतिक्रिया दिएका थिए भने केहीले अझै पनि मत दिएर पठाउने हो भने केही गर्छन् कि भन्ने जस्तो आश राखेको पनि देखिन्छ यद्यपि यस अघिका निर्वाचनहरूमा जे जस्तो खालको रौनक हुन्थ्यो जे जस्तो खालका चहल पहल देखिन्थे त्यो भने यसपालिको चुनावमा देखिएन माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा विक्रम साकेका साथमा प्रतिमा धरेल